हाइटी र क्युबामा म्याथु नाम दिएको समुद्री आँधीका कारण कम्तीमा 17 जनाको मृत्यु भएको छ। निकै शक्तिशाली मानिएको यो समुद्री आँधीले हाइटीमा ठूलो क्षति गर्दा त्यहाँको आइतबारदेखि हुने भनिएको राष्ट्रपतिको चुनाव समेत स्थगित भएको छ। संयुक्त राष्ट्रसंघका अधिकारीहरूले यो समुद्री आँधीलाई सन् 2010 को भूकम्पपछिको सबैभन्दा ठूलो मानवीय संकट भएको बताएका छन्। करिब 230 किलोमिटर प्रति घण्टाको रफ्तारमा यो आँधी क्युबा र हाइटी हुँदै यति बेला अमेरिकाको फ्लोरिडा तर्फ अघि बढिरहेको छ। हाइटीमा निर्वाचन अधिकृतहरूले आगामी बुधबार मात्र निर्वाचनको नयाँ मिति तय गरेका छन्। समुद्री आँधीका कारण रुखहरू ढलेका छन् भने विद्युत आपूर्ति बन्द हुनका साथै एउटा पुल ध्वस्त भएको छ। फ्लोरिडामा बिहिबार समुद्री आँधी पुग्ने भन्दै खतराको सङ्केत जारी गरिएको छ। रातोपाटी.com रिपोर्ट।